हेलो नमस्ते अनि हार्दिक स्वागत छ र तपाई सबै माझमा र पक्कै पनि अहिलेको अवस्था देशको लागि विश्वको लागि र तपाईँ हामी सबैको लागि पक्कै पनि एउटा असहज अवस्था हो, एउटा दयनीय अवस्था हो र अहिलेको अवस्थामा सम्पूर्ण विश्वले र त्यसै गरी विभिन्न विश्वका भूभागहरूमा एउटा अप्रिय घटनाहरू घटिरहेको अवस्था हो र यसको लागि हामीले आफआफ्नो ठाउँबाट आफआफ्नो सक्ने सम्पूर्ण कुराहरू देशको लागि हामी सबैको लागि हामीले गरिरहेका छौँ र पक्कै पनि अहिलेको अवस्था लकडाउनको अवस्था छ र विश्वभरमै यो किसिमको अवस्था सृजना भएको छ र त्यो अवस्था नेपालमा पनि आएको छ र हामी लकडाउन गरेर घरभित्र बस्नुपर्ने वातावरण यो अवस्था कसैको लागि पनि सहज छैन छ। यसलाई तपाईँहरूले आफआफ्नो किसिमबाट दिनचर्याहरू बिताइरहनु भएको छ, लकडाउनको उपयोग गरिरहनु भएको छ, मैले छु र कुराहरू मैले गरि पनि सकेको छु। म त्यही कुराहरू नै फेरि दोहोऱ्याउन चाहन्न, त्यो तपाईँहरूले नै बुझ्नुहुन्छ र मैले भन्दा पनि तपाईँहरूले त्यो कुराहरू भन्नुभयो भने अझ त्यो कुरा तपाईँको चाहिँ तपाईँहरूको लागि राम्रो रहन्छ र सकारात्मक रहन्छ र धेरैको जिज्ञासा जुन तपाईँको छ त्यसको सम्पूर्ण उत्तरहरू मैले आफ्नै फेसबुक वालमा पहिले नै दिइसकेको छु। ती भिडियोहरू म हेर्न र ती भिडियोहरूबाट केही न केही भयो भने एउटा पोजिटिभ वेहरूबाट म अगाडि बढ्न तपाईँहरूलाई एउटा सुझाव दिन चाहन्छु र म के भन्न चाहन्छु भन्दाखेरि अहिलेको अवस्था अहिलेको टाइममा के छ भन्दाखेरि मैले पहिले पनि भनेको छु, मैले विभिन्न अध्ययनहरूबाट अनुसन्धानहरूबाट र विभिन्न कुराहरूबाट मैले बारम्बार नै जानकारी तपाईँहरूलाई मैले गराइरहेको छु भनिरहेको छु। हामी विश्व अहिलेको अवस्थामा डराए पनि हामी थोरै सम्मिलित हुन हाम्रो देशका ग्रहको प्रभाव देशको सम्पूर्ण चिजहरू को अवस्था अहिलेको लागि राम्रो अवस्था छ, सकारात्मक अवस्था र यहाँ हामी पनि आफू सुरक्षित हुनुपर्ने छ एक ठाउँमा। त्यही पनि हाम्रो देशमा रहेको एउटा ग्रहको प्रभाव जुन छ त्यसले हामीलाई चाहिँ सदैव र सुरक्षित बनाइरहेको अवस्था छ। त्यही भएर म कसैलाई पनि नआत्तिनको लागि चाहिँ म एउटा सुझाव तपाईँलाई दिन चाहन्छु, सुझाव दिन चाहन्छु र सुझाव दिन्छु पनि र तपाईँहरूको विचार तपाईँहरूको कुराहरू आफआफ्नो होला, त्यो तपाईँहरूलाई पनि थाहा छ मैले के भनेको थिएँ के हुन्छ भन्ने विषयवस्तुहरू त्यो तपाईँहरूको लागि आफआफ्नो ठाउँमा छन्। त्यसलाई मैले यही नै हो भनेर म भन्न पनि मैले मिल्दैन र त्यो आफ्नो ठाउँमा पक्कै पनि छ र समग्र जुन अहिले लकडाउनले जुन अवस्था अहिले क्रिएट गरेको छ, जसरी तपाईँको आज विश्वमा चाहिँ $2 trillion बढी तपाईँको चाहिँ अहिलेको पैसाहरू अर्थतन्त्र ध्वस्त अवस्थामा छ र अहिले तपाईँहरूलाई पनि थाहा छ विश्वको सबभन्दा शक्तिशाली राष्ट्रहरूमा चाहिँ कोरोनाको बढी प्रभाव देखिएको छ र इटाली जस्तो एउटा विकसित देश जहाँ हस्पिटालिटीको लागि नामले चिनिन्छ त्यस्तो राष्ट्रमा आज प्रतिदिन तपाईँको चाहिँ 1500 दरमा मृत्यु भइरहेको अवस्था छ। पक्कै पनि अहिले विश्व जगतको अवस्था दयनीय छ, हामीले यस कुरामा पक्कै पनि ध्यान दिनुपर्छ र कतिपयले चाहिँ एउटा अटेर गर्ने जुन हाम्रो नेपालीको पनि छ यसले ठुलो विनाशको रूप लिन सक्छ। त्यही भएर म तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो सुरक्षा आफैले गर्नुहोस्, आफ्नो सुरक्षा तपाईँले गर्नुभयो भने तपाईँको परिवारको तपाईँको बालबच्चाको अवश्य पनि तपाईँको घर परिवारको सुरक्षा हुनेछ र मैले पक्कै पनि धेरै कुराहरू गरिसकेको छु। एउटै कुराहरूलाई बारम्बार सुनाउँदाखेरि तपाईँलाई पनि नराम्रो लाग्न सक्छ र मैले आफ्नो एउटा मापदण्ड अनुसार आफ्नो एउटा ज्ञान अनुसार आफ्नो एउटा अध्ययन अनुसार पक्कै पनि केही कुराहरू तपाईँको मैले गरेको छु, नगरेको होइन र अहिले विश्व बजार
भ्रम फैलाउने खालको कुराहरू पनि धेरै भइरहेका छन्। कतिले एउटा धर्मको नाममा, कतिले व्यक्तिको नाममा, कतिले व्यवसायको नाममा, या कतिले विभिन्न कुराहरू गरिरहेको छ। र अरू कुरा तपाईँको चाहिँ अहिले एउटा हल्ला पनि बजारमा रहेछ, यो 29 अप्रिलको दिन चाहिँ यो विश्व ध्वस्त हुन्छ, पृथ्वी ध्वस्त हुन्छ, उल्का पिण्ड खस्छ। अब यस्ता कुराहरूमा त यो भ्रमात्मक खालको कुराहरूमा नजा समय खण्ड अनुसार अहिलेको अवस्थामा केही पनि छैन। अहिलेको अवस्था, अहिलेको धेरै चिजहरू तपाईँको चाहिँ सम्पूर्ण कुराहरू तपाईँको चाहिँ राम्रो छ, नराम्रो मैले भन्न कहिले पनि मिल्दैन। त्यही भएर मैले देखेको एउटा अवस्था, मैले एउटा बुझेको अवस्था, त्यो मेरो आफ्नो किसिममा छ, आफ्नो तरिकामा छ। र त्यही भएर म तपाईँलाई म यही सुझाव र सल्लाह दिन चाहन्छु, र सुझाव र सल्लाह अनुसार एउटा अगाडि बढ्न एउटा आग्रह पनि म तपाईँहरू माझ गर्छु। र पक्कै पनि ए होइन होस् धेरै अमेरिकामा अघि एकदम पक्कै पनि इटालीमा मैले मृत्यु हुनेको सङ्ख्या धेरै छ भनेको, र अमेरिकामा पनि पछिल्लो समय पक्कै पनि छ, यसमा नभएको भन्दिनँ। र केही पनि जुन भारतीय मिडियाका केही साथीहरूले एउटा जुन आतङ्क मचाउने काम गर्नुभयो 29 तारिकको दिन यो पृथ्वी ध्वस्त हुन्छ, संसार सकिन्छ, विभिन्न कुराहरू यस्ता भ्रमात्मक खालका न्युजहरू तपाईँ नजानुहोस्। विश्व अहिले खतरामा भए पनि नेपाल र नेपाली र पक्कै पनि सरकारले दिएको, कानुनले दिएको नियमको पालना हामीले अवश्य पनि गर्नुपर्छ। एउटा सभ्य नागरिक भएर हामीले पक्कै एउटा भूमिका निभाउनुपर्छ, त्यो हाम्रो लागि हो, कसैको लागि होइन। र जब देश एउटा पीडामा हुन्छ, सम्पूर्ण नेपालीले चाहिँ आफ्नो एउटा दायित्व तपाईँहरूले पुरा गरिदिनु भयो भने घरबाट गाउँ समाज टोल हुँदै त्यो देशव्यापी रूपमा हुन्छ। र सरकारले जुन अहिले एउटा क्वारेन्टाइनको व्यवस्था गरेको छ, या तपाईँहरूलाई चाहिँ जुन लकडाउन गरेको छ, त्यो तपाईँ हाम्रो लागि नराम्रो कुराको लागि होइन, राम्रो कुराको लागि हो। र सरकारले गरेको यो सम्मानीय काममा र विश्व जगतमै आइपरेको यो आपतमा, आपतको घडीमा हामी सबैजना मिलेर अगाडि बढ्न आवश्यक छ। र मैले पनि विभिन्न क्षेत्रबाट, विभिन्न तरिकाबाट सहयोगहरू गरि नै रहेको छु। र पक्कै पनि तपाईँको चाहिँ यसको अवस्था छ, र एकजना केही साथीले केही कमेन्टहरू गर्नुभएको छ, कमेन्टको पनि म केही उत्तरहरू दिन चाहन्छु। र यो पूर्ण गुरुङ गोर्खा बारपाक भनेर लेख्नु भएको छ, अनि अस्ति त मार्च 25 कोरोना घट्दै जान्छ भनेको थियो त झन् बढ्दै गयो। पूर्णजी, तपाईँलाई म एउटा जानकारी दिन चाहन्छु, अहिले विश्वको अवस्थामा पक्कै पनि कोरोनाको महामारी छ, यो मैले भन्नै भन्नु पर्दैन, यो मैले भन्नुभन्दा अगाडि पनि छ, र यसबारेमा मैले 5-6 महिना अगाडि पनि भनेको थिएँ। र के छ भन्दाखेरि 25 मार्चपछि लगत्तै एकजना फ्रान्सबाट आएको चेलीमा जुन कोरोना संक्रमित थिए, ऊ निको भएर घर फर्केको अवस्था छ। यो संक्रमित खालको देखेको त देशभित्र कुनै पनि व्यक्ति संक्रमित देखिएको छैन, बाहिरबाट आएका व्यक्तिहरू संक्रमित देखिएको छ। यस कुरामा सरकारले सम्पूर्ण व्यक्तित्वहरूले एउटा तपाईँको चाहिँ दायित्व पुरा गर्नुपर्ने खालको अवस्था नै त्यो रहेको छ, नलएको होइन, म यति नै भन्न चाहन्छु होइन। र तपाईँहरूको त्यो विचारले, तपाईँहरूको एउटा सोचाइले कस्तो किसिमको त्यो दिन्छ, त्यो तपाईँहरूको विचार हो, त्यसमा मैले केही पनि भन्ने मेरो कुराहरू हुन्छ। र मैले त एउटा देखेको अवस्था, जानेको अवस्था, बुझेको अवस्थामा बोल्ने हो, थाहा पाएको अवस्थामा बोल्ने हो। र पक्कै पनि घट्दै गएको हो, केही संक्रमित देख्नुमा तपाईँको त्यो मैले भनेको मिलेन भन्नु मिल्दैन, मैले पनि भनेको छु यति 25 मार्चदेखि यतिसम्म चाहिँ यसको समाधान हुन्छ, अवस्थासम्म यसका कुनै औषधिहरू या कुनै न कुनै एउटा माध्यमबाट पक्कै नै हामी माझमा खुसी खबर आउँछ। र खुसी खबर आएको पनि छ, नआएको होइन। एकजना नोबेल पुरस्कार विजेताले चाहिँ यसको औषधि पत्ता लगाउने जस्ता कुराहरू पनि अहिले मिडियामा अहिले सर्वद्ध छ, बिबिसी सिएनएनले पनि यो कुराहरू गरिरहेको अवस्था छ। म यही भन्न चाहन्छु, र म धेरै कुरा तपाईँसँग गर्न चाहन्छु, त्यो आफआफ्नो एउटा विचारमा आफआफ्नो तपाईँको चाहिँ एउटा कुराहरू छन्। र हामीले आजको कुराहरूलाई हेरेर धेरै लामो समयपछिको गरेको भविष्यवाणीलाई त्यो कुरा भन्न मिल्दैन। र तपाईँको चाहिँ समग्र अवस्था, समग्र तपाईँको चाहिँ कुराहरू गर्दाखेरि आएको सङ्क्रमणबाट, आएको एउटा विनाशबाट केही क्षतिहरू हुनु, केही व्यक्तिको निधन हुनु त सामान्य कुरा हो। र जुन विश्वको अहिलेको जनसङ्ख्या हेर्ने हो भने 7 अरबभन्दा बढीको जनसङ्ख्यामा केही घटना परिघटना कि 10-15 हजार भनेको त्यो 0.5% विश्वभरमा डेट हुनु त्यो नर्मल नै छ। र मैले पक्कै पनि कुनै पनि राष्ट्र नेपाल बाहेक सुरक्षित छैन भनेको छु, नेपालको अवस्थामा नेपालीहरू हामी सुरक्षित छौँ, र सुरक्षित छ भन्नेमा जे पाए त्यही गर्ने कुरा पनि आउँदैन। पक्कै पनि सरकारले दिएका नियमलाई पालना गर्नुपर्छ, सरकारबाट आएका खटाएको कुराहरू तपाईँको यसमा म यही भन्न चाहन्छु। र
किस्ता धेरै लेख्नु भएको छ, हजुर पिएमबी मिडियामा पहिले नै भनेको हो सब पत्रकारले काम पाउँछ र ठुलो विनाश हुन्छ भनेको, थ्याङ्क यू भेरी मच करण खरेलजी, मैले एकदम अवश्य नै पिएनबी मिडियामा त्यो मेरो भिडियो जस्ता त्यस्तै छ, आजभन्दा करिब 5 महिना अगाडि मैले यो विषय बारेमा बताएको थिएँ भनेको थिएँ, त्यो मिल्न गएको छ। ओके, एकजना साथी पशुपति केसी लेख्नुहुन्छ, तपाईँले यस्तो भन्नु भएन फेरि हाम्रो मन्त्रीज्यूले के हुने रहेनछ भनेर काम गर्न छोड्नुहुन्छ, होइन पशुपतिजी मैले त्यो छोड्नु केही हुँदैन भन्नु खोजेको होइन, ग्रहको अवस्थामा अहिलेको विश्व जगतमा जुन महामारी फैलिएको छ, जुन किसिमबाट यसको रोगको अहिले विनाशकारी भूमिका लिएको छ, त्यो रूपमा नेपालमा लिन सकेको छैन र मैले एउटा तथ्य र कारण अनुसार ग्रहको अवस्थामा नेपाल सुरक्षित छ भन्नु खोजेको हो, अरू केही पनि होइन। र ओके, एकजना मित्रले लेख्नु भएको छ, राम्रो कमेन्ट गर्नु, थ्याङ्क यू भेरी मच सर, तपाईँलाई थ्याङ्क यू भेरी मच। ओके, कोरोनाको बारेमा भनिदिनु पऱ्यो भन्नुभएको छ, मैले कोरोनाको बारेमा अर्थात् COVID-19 को बारेमा मैले अगाडि नै भनिसकेको छु, धेरै कुराहरू गरिसकेको छु, जुन भिडियोहरू तपाईँले पनि हेरिसक्नु भएको छ, र मैले नेपालमा लकडाउन हुनुभन्दा अगाडि पनि कोरोनाको बारेमा फेसबुकबाट स्टेटस पक्कै पनि लेखेको छु, जानकारी दिएको छु, मैले भन्न चाहन्छु। र एकजना साथी छेत्री किरणजी लेख्नुहुन्छ, एउटाको डेट भएको न्युज आएको छ फ्रम बुटवल, किरणजी त्यस बारेमा म त धेरै आधिकारिक छैन, पक्कै पनि यदि आधिकारिक मिडियाहरूबाट त्यो कुराहरू आयो भने म पनि अवश्य पनि त्यो कुराहरू हुन्छ। र अनिश छेत्रीजी लेख्नुहुन्छ, नेपालमा कोरोना कहिले स्टप हुन्छ? अनिशजी अब यसको बारेमा ठ्याक्कै यति गते यति समय त भन्न मिल्दैन, तर पनि यसको नेपालमा धेरै लामो समय रहँदैन सठिक रहन्छ, यसको प्रभाव भनेको लगभग ज्येष्ठ महिनासम्म चाहिँ प्रभाव देखिन्छ, ज्येष्ठपछि यसको चाहिँ निरन्तर न्यूनीकरण भएर जाने खालको अवस्थाहरू चाहिँ बनेको अवस्था छ। साथीहरू, यो छोटो लाइफमा म आएको थिएँ, पक्कै पनि अहिले लकडाउनको अवस्था छ, कुनै पनि व्यक्तिको जीवन अहिले त्यति धेरै सहज छैन, असहज छ, व्यवसाय गर्ने साथीहरू विभिन्न आफ्नो क्षेत्रमा भेज्नुभएको साथीहरूलाई पक्कै पनि गाह्रो भएको छ, मैले गाह्रो बुझेको छु, तपाईँहरू नआत्तिनुहोला, मैले बारम्बार भनेको छु, जुन किसिममा अहिले विश्वमा महामारी फैलिएको छ त्यो किसिममा पक्कै पनि नेपालमा महामारी फैलिन सकेको छैन, नेपाल अझै पनि सुरक्षित छ भन्ने कुराहरू धेरै किसिमबाट पुष्टि र प्रमाण भइसकेको छ। म यही नै भन्न चाहन्छु, हामी आफ्नो हिसाबमा सुरक्षित हुन आवश्यक छ, हामीले आफ्नो परिवार दाजुभाइ आफूभित्र सुरक्षित हुनुपर्छ, आफू सुरक्षित भएर अरूलाई सुरक्षित गर्नुपर्छ, र सरकारले दिएका हरेक नीति नियमलाई सरकारले दिएका नियमलाई हामीले पालना गर्दै र स्वास्थ्य मन्त्रालयले दिएको या तपाईँको चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट आएको COVID-19 बस्ने उपायहरूलाई हामीले अपनाउँदै अगाडि बढ्यो भने पक्कै पनि राम्रो हुनेछ, र प्लिज मानिदिनु होला र सक्दो सेयर गरिदिनुहोस्। धन्यवाद। जय शम्भु, जय महादेव।